16 मई 2019 बृहस्पतिवार म सान जियोवानी रोटोन्डो इटलीमा छु र मेरो अगाडि चाहिँ क्यापुचिन फ्रायरीको चर्च छ पुरानो बायाँपट्टि चाहिँ अस्पताल छ र यो हो क्रुसको बाटोको सुरुवात र मेरो अगाडि हुनुहुन्छ सन्त पाद्री फियो र म यो क्रुसको बाटो नेपाल र नेपालीहरूको लागि चढाउनु गइरहेको छु तिनीहरूको उन्नति होस् भनेर क्रुसको बाटो हे यीशु हाम्रो प्रेमको कारण तपाईँले क्रुसको बाटो अप्नाउनु भयो अनि हाम्रो मुक्तिको लागि अपमानित मृत्यु अँगाल्नु भयो हामी पनि तपाईँसँग यो क्रुसको बाटोमा हिँड्न चाहन्छौँ तपाईँको असीम प्रेम तपाईँको दुःख भोग र मृत्युबारे चिन्तन मनन गर्ने कृपा दिनुहोस् तपाईँ हाम्रै प्रेमको कारण क्रुसको भारी बोकेर हिँड्नुभयो हामीलाई पनि तपाईँको साथमा हिँड्ने तपाईँको प्रेममा जिउन अनि मर्न सिकाउनुहोस् यीशुको मरण सङ्कट यीशु आफ्ना चेलाहरूसँग गेत्सेमनी भन्ने ठाउँमा आउनुभयो अनि उनीहरूलाई भन्नुभयो तिमीहरू यहीँ बस्दै गर म अलि पर गएर प्रार्थना गर्छु उहाँ पेत्रुस र दुईजना जेबेदी पुत्रहरूलाई साथमा लिएर जानुभयो उहाँ अति दुखित र शोकाकुल हुनुहुन्थ्यो उहाँले उनीहरूलाई भन्नुभयो मेरो हृदय अति दुखित र मरणतुल्य भएको छ तिमीहरू यहीँ पर्खेर मसँग जागो बस उहाँ अलि परतिर जानुभयो अनि घोप्टो परेर यसो भन्दै प्रार्थना गर्नुभयो हे पिता हुनसक्छ भने मबाट यो कटौरा हटाइदिनुहोस् तर मेरो इच्छा होइन तपाईँको इच्छा अनुसार हामी बिन्ती गरौँ हे सर्वशक्तिमान पिता शाश्वत परमेश्वर तपाईँका प्यारा पुत्र यीशु ख्रीष्ट हाम्रा मुक्तिदाता हुनुहुन्छ उहाँको पवित्र दुःख भोगको सम्झना गर्दा हामी पनि मन र हृदयले उहाँको दुःखमा सहभागी हुन सकौँ प्रार्थना गर्दा अथवा काम गर्दा हाम्रा मुक्तिदाता ख्रीष्टसँग सधैँ एकसाथ भई गर्न सकौँ भनी हामी बिन्ती गर्छौँ क्रुसमा टाङ्छन् यीशुलाई दुखित माता हेरिरहन्छन् क्रुसको छेउमा रोइ बस्छन् पहिलो स्थान यीशुलाई मृत्युदण्ड दिने
निर्णय हुन्छ। हे ख्रिस्त, हामी तपाईँलाई पुज्छौँ अनि धन्यवाद दिन्छौँ, किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई मुक्त दिनुभयो। यहुदीहरूले यीशुलाई महापुरोहित कहाँ पुर्याए। माझमा उभिएर मुख्य पुरोहितले यीशुलाई प्रश्न गरे, यी मानिसहरूले तिम्रो विरुद्धमा लगाएको आरोपबारे तिमी भन्नु केही छैन? यीशु मौन रहनुभयो, कुनै उत्तर दिनु भएन। मुख्य पुरोहितले फेरि प्रश्न गरे, के तिमी नै परम पूज्य पिताका पुत्र ख्रिस्त हौ? यीशुले भन्नुभयो, हो म नै हो। अनि मानव पुत्रलाई परम शक्तिको दाहिनेतर्फ बसेको र आकाशको बादलमाथि आएको देख्नेछौँ। यो सुनि मुख्य पुरोहितले आफ्नो वस्त्र च्यादे भने, अब हामीलाई अरू साक्षी किन चाहियो र ईश्वरको निन्दा गरेको त तिमीहरूले सुनिहाल्यो, तिमीहरूको के विचार छ? तब तिनीहरूले सबैले उहाँलाई मृत्युदण्ड दिने योग्य ठहराए। हामी बिन्ती गरौँ, हे सर्वशक्तिमान सशस्त्र परमेश्वर, सत्य प्रकट हुनलाई तपाईँको पुत्र यीशु ख्रिस्तमाथि क्रुसको मृत्युदण्ड निर्णय हुन्छ। तपाईँले दिएको वचनमाथि हामी सधैँ विश्वास गर्न सकौँ भनी तपाईँको उज्यालो प्रकाशले हाम्रा मनलाई भरिदिनुहोस्। पापको कारण तपाईँसँगको हाम्रो सम्बन्ध टुट्ने डर बाहेक अनि अन्य डर हाम्रो मनमा नरहोस्। पूर्ण तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँहरूको शान्त मरिया परमेश्वर कि माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। दोस्रो स्थान यीशुलाई क्रुस बोक्न लगाइन्छ। हे ख्रिस्त, हामी तपाईँलाई पुज्छ अनि धन्यवाद दिन्छौँ, किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई मुक्ति दिनुभयो। पास्का पर्वको अघिल्लो दिन थियो, दिउँसो प्राय मध्य दिन भइसकेको थियो। पिलातुसले यहुदीहरूलाई भने, हेर्नुहोस् तपाईँको राजा, तर तिनीहरूले चिच्याउँदै भने, चाहिँदैन, उसलाई हटाउनुहोस्, उसलाई क्रुस्याउनुहोस्। पिलातुसले तिनीहरूलाई सोधे, के तपाईँहरूको राजालाई मैले क्रुस्याउने? महापुरोहितहरूले जवाब दिए, सिजर बाहेक हाम्रो अर्को राजा छैनन्। तब उहाँले क्रुसमा झुन्डाउने जिम्मा उनले तिनीहरूलाई हातमा सुम्पिदिए अनि तिनीहरूलाई हरूले यीशुलाई क्रुस बोक्न लगाए। हामी बिन्ती गरौँ, हे पिता, तपाईँको पुत्र यीशु ख्रिस्तले संसारभरिको पीडित मानिसहरूद्वारा अझ पनि क्रुस बोकिरहेका
छ सबै मानिसहरूको दुःख कष्ट र खाँचो बुझ्न सक्न शक्ति हामीलाई दिनुहोस्। जसरी आज हामी यीशुलाई सहायता दिने तयार छौँ त्यसरी नै अरू मानिसहरूलाई पनि सहायता दिन निरन्तर अग्रसर हुन सकौँ। तेस्रो सान यीशु पहिलोपल्ट क्रुस मुनि लड्नुहुन्छ। हे क्रिस्ट, हामी तपाईँलाई पुज्छ अनि धन्यवाद दिन्छौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई मुक्ति दिनुभयो। सन्त योहानको सुसमाचारमा यीशु भन्नुहुन्छ, संसारले तिमीहरूलाई घृणा गर्छ भने मलाई त्योभन्दा पहिले नै घृणा गरेको हुन्छ भन्ने कुरा पनि जानिराख। तिमीहरू यस संसारको भए यस संसारले तिमीहरूलाई आफ्नो सम्झेर माया गर्ने थियो र तिमीहरू यस संसारको होइनौ। मैले तिमीहरूलाई संसारबाट चुनेर निकालेको छु यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। मैले तिमीहरूलाई भनेको कुरा सम्झिराख, सेवक मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूलाई मलाई सताए पनि तिमीहरूलाई पनि सताउने छन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको पनि पालन गर्ने छन्। हामी बिन्ती गरौँ। हे परमेश्वर, तपाईँको पुत्र यीशु ख्रिस्टले हामी मानव जातिलाई पाप र यसको कमजोरीबाट मुक्त पार्ने क्रुसको बाटो अप्नाउनु भयो। पाप र शैतानको प्रलोभन त्याग्ने हाम्रो बप्तिसमको प्रतिज्ञालाई बलियो बनाइदिनुहोस्। यस गर्दा हाम्रो जीवनमा कुनै स्वार्थपन हुने छैन तर आनन्ददायी सेवाको भावना मात्र हुनेछ। यस जगतमा पनि पुरा होस्, हाम्रो प्रतिदिनको अपराध गर्नेहरूलाई हामी माफ गरिदिनेछौँ अनि हाम्रो सम्मान गर्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। मरिया कृपा पूर्ण भने तपाईँसँग हुनुहुन्छ अनि तपाईँ तपाईँको गर्वको फल यीशु। हे सन्त मरिया, माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि मर्ने बेलामा। आमेन। महिमाको बिन्ती पुत्र अनि पवित्र आत्मालाई महिमा होस् जसरी आदिमा थियो अहिले छ अनि सदाकालै यो सम्म। आमेन।
प्रेमी पुत्र देख्दाखेरि रुन्छिन माता हाय हाय गर्दै फुट्छन् उनको मन पनि. चौथो स्थान यीशुले आफ्नो आमालाई भेट्नुहुन्छ. हे ख्रिस्ट, हामी तपाईँलाई पुज्छौँ अनि धन्यवाद दिन्छौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई मुक्ति दिनुभयो. उहाँको क्रुसको छेउमा उहाँको माताकी बहिनी तथा क्लियोफसको पत्नी मरिया साथै मरिया मग्दलेन पनि उभिरहेका थिए. यीशुले आफ्नो माता र आफ्नो प्यारो चेलालाई नजिकमा उभिएको देखि उहाँले आफ्नो आमालाई भन्नुभयो, हे नारी, यो हो तपाईँको छोरा. अनि उहाँले त्यस चेलालाई भन्नुभयो, हेर तिम्रो आमा. त्यसै दिनदेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे. हामी बिन्ती गरौँ, हे प्रभु, हाम्रो जीवनको हर पल अनि विशेष गरी हाम्रो मरणको बेलामा हामीलाई माता मरियाको माया र साथ दिनुहोस्. माता मरियाले तपाईँलाई प्रेम गर्नुभए जस्तै हामी पनि तपाईँलाई हृदयबाट प्रेम गर्ने सकौँ अनि तपाईँको दुःख साझे बन्न सकौँ.